अस्यार सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी पढ्नको लागि उपस्थित भइसकेका छौँ। हामीले यो तेस्रो एकाइको स्याम्पलिङ थ्योरीसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा छलफल गरिरहेका छौँ। स्याम्पलिङ थ्योरी अन्तर्गत पनि हामीले पपुलेसन र स्याम्पलका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्दै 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 हामी आज प्यारामिटर्स एन्ड स्ट्याटिस्टिक्स भन्ने टपिकमा आइपुगेका छौँ। अब यहाँ दुईवटा शब्दहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। ती शब्दहरूको मिनिङ के हो, ती शब्दहरूले के जनाउँछन् र ती शब्दहरू कुन कुन पक्षहरूसँग सम्बन्धित छन् भन्ने कुरालाई म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यहाँहरूले देखिरहनु भएको छ, यहाँ प्यारामिटर भन्ने एउटा शब्द छ। प्यारामिटर्स भने चाहिँ त्यो प्लुरल फर्म हो, स्ट्याटिस्टिक्स पनि त्यो प्लुरल फर्ममा राखिएको छ। प्यारामिटर भने के हो र स्ट्याटिस्टिक भने के हो, यहाँहरूले बुझ्नै पर्ने शब्द। एउटा प्यारामिटर, यो प्यारामिटर भन्ने शब्द छ। अर्को यहाँ देख्नु प्यारामिटर, फर्स्ट ब्लकमा प्यारामिटर देख्नु भएको छ, सेकेन्ड ब्लकमा स्ट्याटिस्टिक भन्ने देख्नु भएको छ। भने यो दुईवटा शब्दहरूले के सिग्निफाई गर्छ त? यो दुईटा शब्दहरूको मिनिङ के हो? स्ट्याटिस्टिक्समा यो दुईटा शब्दहरूले कस्तो खालको रोल प्ले गर्छ? कस्ता कस्ता भ्यालुहरूलाई हामी प्यारामिटर भन्छौँ र कस्ता भ्यालुहरूलाई हामी स्ट्याटिस्टिक भन्छौँ? प्यारामिटर पपुलेसनसँग सम्बन्धित छ कि स्याम्पलसँग सम्बन्धित छ कि स्ट्याटिस्टिक कुन चाहिँसँग सम्बन्धित छ, यीसँग सम्बन्धित भएर हामीले छलफल गर्छौँ। र यहाँसम्म आइपुग्दा हामीले अहिलेसम्म चाहिँ के चाहिँ एउटा कमन सेन्समा के बुझिरहनु भएको छ यहाँहरू सबैजनाले जस्तो लाग्छ मलाई भने, हाम्रो रिसर्चको मेन उद्देश्य भनेको चाहिँ टार्गेट पपुलेसनको रिसर्च गर्नुपर्ने हुन्छ। टार्गेट पपुलेसनको उद्देश्य राखे तापनि विभिन्न कारणवश हामीले स्याम्पल लिनै पर्ने हुन्छ। स्याम्पल लिएरै हामीले रिसर्च गर्नुपर्ने हुन्छ र त्यो स्याम्पलको रिसर्चलाई चाहिँ हामीले पपुलेसनको लागि जेनरलाइजेसन गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई हामीले अघिल्ला क्लासमा हामीले सँगसँगै मिलेर छलफल पनि गर्दै गर्दै आएका थियौँ। अब यहाँ जुन जुन भ्यालुजहरू हामीले पपुलेसनसँग सम्बन्धित भएर राख्नेछौँ, पपुलेसनको विशेषताहरूलाई जाहेर गर्ने, पपुलेसनका विभिन्न क्यारेक्टरिस्टिक्सहरूलाई इन्डिकेट गर्ने सम्पूर्ण भ्यालुहरूलाई हामी प्यारामिटर भन्छौँ भने स्याम्पलसँग सम्बन्ध राख्ने, स्याम्पलका विभिन्न प्रकारका क्यारेक्टरिस्टिक्सहरूलाई इन्डिकेट गर्ने, जनाउने सबै भ्यालुहरूलाई हामी स्ट्याटिस्टिक भन्छौँ। र यहाँ भनिएको छ प्यारामिटर अन्तर्गत भनिएको छ एनी न्युमेरिकल भ्यालुज डिस्क्राइबिङ द क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन्स आर कल्ड प्यारामिटर भनिएको छ। पपुलेसनसँग सम्बन्धित रहेर पपुलेसनका विभिन्न गुण र विशेषताहरूलाई जाहेर गर्ने सम्पूर्ण भ्यालुजहरूलाई हामी प्यारामिटर भन्छौँ भने तल्लो ब्लकमा भनिएको छ स्याम्पलसँग सम्बन्धित रहेर स्याम्पलका सम्पूर्ण गुण र विशेषतालाई जाहेर गर्ने तिनै करेस्पोन्डिङ भ्यालुहरूलाई चाहिँ हामी स्ट्याटिस्टिक भन्छौँ। स्ट्याटिस्टिक भने चाहिँ शब्द नै स्ट्याटिस्टिक हो। तसर्थ हामीले पपुलेसनको मिनको बारेमा स्टडी गऱ्यौँ भने पपुलेसनको मिनलाई हामीले जहिले पनि म्युले जनाउँछौँ, पपुलेसनको भेरिएन्सलाई हामीले जहिले पनि सिग्मा स्क्वायरले जनाउँछौँ र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा र कोरिलेसन कोफिसियन्टलाई हामीले रोले जनाउँछौँ। यसरी म्यू, सिग्मा स्क्वायर, सिग्मा र रोले पपुलेसनका मिन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन र कोरिलेसन कोफिसियन्ट भन्ने भ्यालुहरूलाई रिप्रेजेन्ट गर्ने हुनाले हामीले ती शब्दावलीहरू अर्थात् ती सिम्बोल्सहरू म्यू, सिग्मा स्क्वायर, सिग्मा र रो यस्ता भ्यालुहरूलाई चाहिँ हामी प्यारामिटर भन्छौँ। त्यसका करेस्पोन्डिङ भ्यालु, अब स्याम्पलको मिन भन्यो भने हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ जहिले पनि, एक्स बार स्याम्पलको मिन भनेको एक्स बार हो। भेरिएन्स भनेको एस स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन भनेको एस र कोरिलेसन कोफिसियन्ट भनेको आर। यसरी हामीले पपुलेसनका करेस्पोन्डिङ भ्यालुजहरूलाई पनि त्यसका क्यारेक्टरिस्टिक्सहरूलाई जनाउने विभिन्न भ्यालुजहरूलाई निम्नानुसारका सिम्बोलहरूबाट हामीले रिप्रेजेन्ट गर्ने हुनाले यी सिम्बोलहरूलाई चाहिँ हामी स्ट्याटिस्टिक भन्छौँ। अब भन्नुहोस्, यी सम्पूर्ण हामीले जुन जुन भ्यालुहरूका कुरा गऱ्यौँ ती भ्यालुहरू पपुलेसनसँग सम्बन्धित छन् भने तिनीहरूको नाम प्यारामिटर हो। स्ट्याटिस्टिकसँग सम्बन्धित छ भने त्यो, स्याम्पलसँग सम्बन्धित छ भने त्यो चाहिँ स्ट्याटिस्टिक हो। तसर्थ
those values are related to the population called parameter. Those values which are related to the sample called statistic. यसलाई हामीले अलिकति फिगरेटिभ एप्रोचबाट यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौं। अब यहाँहरूले यो येलो कलरको सम्पूर्ण रेक्टेंगुलर फर्मलाई हामीले पपुलेसन भनेर रिप्रेजेन्ट गर्न सक्छौं। त्यही पपुलेसन भित्रबाट हामीले एउटा स्याम्पल लिएका छौं, त्यो स्याम्पललाई सरक्क झिकेर हामीले बाहिर ल्याएका छौं र यही समय हामी अब रिसर्च गर्ने छौं। र यहाँहरूले देखिरहनु भएको छ पपुलेसनसँग सम्बन्धित स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा, भेरिएन्सलाई सिग्मा स्क्वायर, लाई म्यू र कोरिलेसनलाई रो भनेका छौं। त्यसर्थ यी सम्पूर्ण भ्यालुहरूलाई हामी प्यारामिटर्स भन्छौं, जसले पपुलेसनको डाइरेक्ट भ्यालुहरूलाई रिप्रेजेन्ट गर्छ। त्यसैगरी स्याम्पलका तिनै भ्यालुहरूलाई जनाउने यी नम्बरहरूलाई चाहिँ हामी स्ट्याटिस्टिक्स भनेर भन्छौं भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराए। धेरै गाह्रो कुरा हामीले पढेका छैनौं। पपुलेसनका भ्यालुहरूलाई चाहिँ हामी प्यारामिटर्स भन्छौं भने स्याम्पलका भ्यालुजहरूलाई चाहिँ हामी के भन्छौं? स्ट्याटिस्टिक भन्छौं। यति हो अहिलेसम्म पढेको। Any numerical values that are used to signify or that is used to describe the nature or characteristics of a population parameter is called parameter भन्यौ। पपुलेसन को भ्यालुलाई जनाउने प्यारामिटर, स्याम्पल को भ्यालुलाई जनाउने चाहिँ स्ट्याटिस्टिक हो भनेर भन्यौ। यो दुईटा शब्दको भेद, डिस्क्रिमिनेसन चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। यति नै बुझ्दा खासै फरक पर्दैन अहिलेसम्मको लागि चाहिँ। क्लियर हुनुहुन्छ यसमा? कन्फ्युजन त छैन होला? खासै यो दुईटा शब्दलाई पपुलेसनसँग सम्बन्धित भ्यालुहरूलाई जनाउने सिम्बोल्सहरूलाई हामी प्यारामिटर भन्छौं, अनि स्याम्पलका तिनै भ्यालुहरूलाई जनाउने सिम्बोल्सहरूलाई चाहिँ हामी स्ट्याटिस्टिक भन्छौं भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ भन्ने लाग्छ। क्लियर हुनुहुन्छ है? सर बुकमा B2 B1 यस्तो के छ यहाँ कुटोस के नाम यो कोएफिसिएन्टहरु के नै रहेछ नि के हो सर? यसो हो बुकमा तपाईको या त सजिलोको लागि मैले स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, मिन र कोरिलेसनको बारेमा मात्रै उदाहरणको लागि प्रस्तुत गरेँ। तर हामीले पपुलेसनसँग सम्बन्धित रहेर विभिन्न प्रकारका भ्यालुहरु अरु भ्यालुहरु पनि निकाल्छौं। स्पेरम्यान र्याङ्क कोरिलेसनहरु कोएफिसिएन्टहरु पनि निकाल्दिन्छौं। त्यसपछि कुटोसिस निकाल्छौं, स्क्युनेसहरु निकाल्छौं। ती सम्पूर्ण अरु पनि हुन्छन् नि त पपुलेसनसँग सम्बन्धित रहेका स्क्युनेसहरु, कुटोसिसहरु, तिनीहरुलाई बिटाले एसकेपीहरुले जनाएको होला। त्यहाँ जे भए पनि पपुलेसनसँग सम्बन्धित भएर आउने भ्यालुहरु चाहिँ प्यारामिटर हुन्। स्याम्पलसँग सम्बन्धित भएर आउने भ्यालुहरु चाहिँ के हुन्? स्ट्याटिस्टिक्सहरु हुन् भन्ने कुरा चाहिँ यहाँहरुले बुझ्नुभयो भने हुन्छ। अब यस्ता प्यारामिटरहरु र स्ट्याटिस्टिकहरु त धेरै छन् नि त। अरु पनि स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स र मिन र कोरिलेसनले मात्रै क्यारेक्टरिस्टिक जम्मै जनाउने त होइन, त्यहाँ अरु भ्यालुहरु पनि छन्। हो ती भ्यालुहरुलाई चाहिँ सायद बुकमा दिया रहेछ के अरे। त्यो मैले बुक पनि नजिकै छ चाहिँ त्यही होला। त्यो बीटा भने चाहिँ त्यहाँ स्क्युनेसलाई रिप्रेजेन्ट गरायो होला सायद। त्यो कुन चाहिँ फर्ममा दिया छ कुन त्यो चाहिँ प्यारामिटरलाई रहेछ। प्यारामिटरहरुकै बारेमा दिया होला त्यो बीटा। हजुर क्लियरै हुनुहुन्छ हैन? ठीक ल त्यसो भए अब हामी अझ यहाँ त हाम्रो प्रोपोर्सनको बारेमा पढेकै छैन। पपुलेसनको प्रोपोर्सन भयो भने क्यापिटल पी क्यापिटल क्यू, अनि स्याम्पलको भयो भने स्मल पी स्मल क्यू हो। तिनीहरु पनि पपुलेसनका प्रोपोर्सन छन् भने प्यारामिटर भनौं, अनि स्याम्पलका प्रोपोर्सनका कुरा गरेछ भने तिनीहरु स्ट्याटिस्टिक हुन्छन् हैन। त्यस्ता धेरै भ्यालुहरु छन् जसले पपुलेसनका विभिन्न प्रकारका क्यारेक्टरिस्टिक्सहरुलाई, स्याम्पलका विभिन्न प्रकारका क्यारेक्टरिस्टिक्सहरुलाई डिस्क्राइब गर्छ भने त्यस्ता भ्यालुहरु जो चाहिँ पपुलेसनका भ्यालु भएर आउँछन् भने त्यो प्यारामिटर, स्याम्पलका भ्यालुहरु भएर आउँछन् भने ती चाहिँ स्ट्याटिस्टिक्स हो भन्ने कुरा गर्छौं। जस्तै मिनमा पपुलेसनको मिन म्यू चाहिँ प्यारामिटर हो भने एक्स बार पनि मिन त मिन हो नि, तर कसको? स्याम्पलको हो नि। त्यसलाई चाहिँ हामी स्ट्याटिस्टिक भन्छौं। र बुझ्नै पर्ने कुरा के हो भने हाम्रो उद्देश्य चाहिँ प्यारामिटरको स्टडी गर्ने हुन्छ। नसकेपछि स्याम्पलका स्ट्याटिस्टिकहरु लिन्छौं। अनि पपुलेसनका प्यारामिटरहरु भनेको चाहिँ एकदमै ट्रु भ्यालुहरु हुन्, तर स्याम्पलका स्ट्याटिस्टिक भनेको त्यो पपुलेसनका प्यारामिटर फाइन्ड आउट गर्नको लागि प्रयोग गरिने एस्टिमेटेड भ्यालुहरु भएको हुनाले यसलाई हामी एप्रोक्सिमेट भ्यालुहरु पनि भनेर भन्छौं। यही कुरालाई चाहिँ अब यहाँ
पोइन्ट्स टु बी नोटेड भनेर थोरै कुरा भनिएको छ। यहाँ धेरै कुराहरू चाहिँ अब यहाँहरूले पनि पढ्नुहुन्छ, अरू केही पनि होइन। अहिलेसम्म हामीले अगाडि डिस्क्राइब गर्दा जे कुरा भन्यौँ, पपुलेसनका रियल स्ट्याटिस्टिकल भ्यालुजहरूलाई हामी प्यारामिटर भन्छौँ, स्याम्पलका स्ट्याटिस्टिकल्स भ्यालुहरूलाई हामी स्ट्याटिस्टिक भन्छौँ। हाम्रो उद्देश्य जहिले पनि पपुलेसनको प्यारामिटरको स्टडी गर्ने हुन्छ। स्याम्पल लिएर जानुपर्ने बाध्यता भएपछि हामी स्याम्पलबाट जाँदा पपुलेसनको प्यारामिटरको स्टडी हुन सक्दैन, स्याम्पलको स्ट्याटिस्टिक लिन्छौँ। अनि हाम्रो इन्टेन्सन चाहिँ त्यो स्याम्पलको स्ट्याटिस्टिकले पपुलेसनको प्यारामिटरलाई रिप्रेजेन्ट गर्छ भन्ने हाम्रो एजम्सन हुन्छ। तर स्ट्याटिस्टिक र प्यारामिटर सधैँ बराबर आउँछ भन्ने छैन। यदि आयो भने त्यो बेस्ट रिसर्च हो वा त्यो स्याम्पल बेस्ट स्याम्पल हुन्छ। तर इन जनरल पपुलेसनको भ्यालु भनेपछि अब तपाईहरुले के बुझ्दिनुस् भने प्यारामिटर भनेपछि त्यो सबै भ्यालुहरु पपुलेसनकाहरु हुन्, स्ट्याटिस्टिक भनेपछि ती सबै भ्यालुहरु स्याम्पलका हुन् भनेर बुझ्दिनु होला। र अर्को कुरा, यदि पपुलेसनको प्यारामिटर र स्याम्पलको स्ट्याटिस्टिक इक्वल आइदियो भने बेस्ट रिसर्च एन्ड बेस्ट स्याम्पल भन्न सक्छौं हामी। तर इन जनरल इन प्र्याक्टिकल फेनोमेना त्यो सबै अवस्थामा स्याम्पलको भ्यालुले पपुलेसनको प्यारामिटरलाई रिप्रेजेन्ट गर्छ भन्ने छैन। गर्यो भने त भइहाल्यो, गरेन भने के आउँछ? इरर आउँछ। इरर देखियो नि त, पपुलेसनको प्यारामिटरको भ्यालु एउटा हो तर त्यसको नजिक नजिक भए पनि स्याम्पलको स्ट्याटिस्टिकको भ्यालु अर्कै हुन्छ। त्यो दुईटाको बीचको डिफरेन्स त भयो नि। कुन ठुलो कुन सानो छोड्दिउँ, एब्सोल्युट भ्यालुमा मेजर गर्छौं हामी, मोडुलस भ्यालुमा मेजर गर्छौं। ती दुईटाको बीचमा आउने डिफरेन्सलाई चाहिँ हामी के भन्छौं? स्ट्याटिस्टिकल इरर भनेर भन्छौं। त्यही भएर हामी स्ट्याटिस्टिकल इरर हेर्दै छौं। अब कसरी? हाम्रो इन्टेन्सन के थियो? पपुलेसनको प्यारामिटर फाइन्ड आउट गर्ने। तर पपुलेसनको प्यारामिटर फाइन्ड आउट गर्नको लागि त टोटल पपुलेसनलाई लिएर नै रिसर्च गर्नुपर्ने हुन्छ। तर इन जनरल सकिँदैन भन्ने कुरा हाम्रो आइसक्यो। त्यही भएर स्याम्पल ल्याए, स्याम्पल लिएपछि प्यारामिटर नआएर स्ट्याटिस्टिक आयो। अनि प्यारामिटरलाई एप्रोक्सिमेट गर्नको लागि, इस्टिमेट गर्नको लागि हामीले स्याम्पलको स्ट्याटिस्टिक लियौं। प्यारामिटर र स्ट्याटिस्टिकको बीचमा सधैँ बराबरी भ्यालु आउँछ भन्ने छैन। आयो भने ठिक छ, असाध्यै राम्रो भयो। आएन भने इरर आउँछ। त्यही इररलाई हामी स्ट्याटिस्टिकल इरर भन्छौं। यहाँ भनिएको छ द एक्चुअल स्ट्याटिस्टिकल भ्यालु अफ पपुलेसन अल्सो कल्ड प्यारामिटर इज कल्ड द भ्यालु अफ द पपुलेसन भन्छौं। जुनसुकै स्ट्याटिस्टिकल भ्यालु एक्चुअल हुन्छ, पपुलेसनकै भ्यालु चाहिँ रियल भ्यालु हो नि त। तर हामीले स्याम्पलबाट लिएको भ्यालु चाहिँ सबै के हो? इस्टिमेटेड भ्यालु हो, एप्रोक्सिमेट भ्यालु हो। कसको लागि एप्रोक्सिमेट? पपुलेसनको भ्यालुको लागि। स्याम्पल भ्यालुज आर approximated values for sample population, sorry, population values. तसर्थ प्यारामिटर भनेको के हो? त्यसलाई हामी अर्को नामले भन्दा ट्रु भ्यालु अर एक्चुअल भ्यालु कसको? पपुलेसनको। स्ट्याटिस्टिक त्यो भनेको इस्टिमेटेड भ्यालु, अनुमानित भ्यालु हो, अर्थात् करिब करिब भ्यालु, एप्रोक्सिमेटेड भ्यालु हो। के को भ्यालु? यो स्याम्पलको। त्यही स्याम्पलको भ्यालु कसलाई इस्टिमेट गर्न प्रयोग गरिन्छ? प्यारामिटरलाई इस्टिमेट गर्न प्रयोग गरिन्छ। त्यसैले यसलाई हामी इस्टिमेटेड भ्यालु भन्छौं। त्यसो भए इरर के त भने एब्सोल्युट डिफरेन्स बिट्विन पपुलेसन प्यारामिटर एन्ड द स्याम्पल स्ट्याटिस्टिक इज कल्ड इरर इन स्ट्याटिस्टिक्स। त्यही भन्यो, इररलाई हामीले ई ले रिप्रेजेन्ट गर्छौं। तसर्थ ई भनेको के रहेछ? एब्सोल्युट भ्यालु प्यारामिटर माइनस स्ट्याटिस्टिक। त्यो भने मिन लिनुभयो भने के हुन्छ? एक्स बार इज इक्वल टु के अरे इरर इज इक्वल टु मोडुलस म्यू माइनस एक्स बार, अर्थात् एक्स बार माइनस म्यू। यो मोडुलस लागेपछि तपाईँको प्यारामिटर र स्ट्याटिस्टिकमा जुन अगाडि पछाडि भने केही फरक पर्दैन, त्यो दुईटाको डिफरेन्स आउने हो। तसर्थ स्ट्याटिस्टिकल इरर भनेको पपुलेसन प्यारामिटर र स्याम्पलको स्ट्याटिस्टिक भ्यालुको बीचको डिफरेन्स हो। त्यसलाई हामी नर्मल वेमा स्ट्याटिस्टिकल इरर भनेर डिफाइन गर्ने काम गर्छौं। के छ यहाँसम्म हजुरहरूले बुझिरहनु भयो त? केही क्वेसन जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ है साथीहरू।
हामी अगाडि बढिरहेको छौँ, इररतिर अगाडि ट्रेन्डिङ भइरहेको छौँ। अब हामी इररमा पुग्यौँ, इररमा जाने बित्तिकै हामी स्ट्यान्डर्ड इररतिर डिफाइन गर्न जान्छौँ। अब यहाँसम्ममा आउँदाखेरि चाहिँ हजुरहरूलाई अब धेरै झन्झटिलो अप्ठ्यारो त्यो महसुस भएको त छैन होला। के छ, अगाडि बढ्न सकिन्छ कि? हजुरहरूलाई कतै जिज्ञासा छ भने राख्नु होला प्लिज। बुझिरहनु भएको छ जस्तो लाग्छ मलाई। के छ? ल अर्कोमा जाउँ। धेरै गाह्रो कुरा पनि हामीले पढिरहेको छैनौँ। अब हजुरहरूलाई मैले एउटा सानो एक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। अब इररको बारेमा त हामीले छलफल गर्नु पर्यो नि त। यहाँ मैले एउटा एक्जाम्पल लिएको छु जहाँ 20 स्टुडेन्ट्सको कुनै सब्जेक्टमा स्ट्याटिस्टिकल मेथडमा प्राप्त गरेका प्राप्ताङ्कहरू छन्। यहाँ पपुलेसन मार्क्स भनेको छ 20 जना विद्यार्थीहरू, तपाईँहरूकै मार्क्स हो यो तपाईँहरूले प्राप्त गर्नुभएको मार्क्स। यहाँ 20 जना विद्यार्थीहरूको आउट अफ 100 फुल मार्क्समा प्राप्त गरेको मार्क्स दिएको छ। अब टोटल 20 स्टुडेन्ट्समा एक्जाम लिएर प्राप्त गरेको मार्क्स भएपछि यो पपुलेसनको भ्यालु हो। अब मैले यही 20 मार्क्सबाट केही भ्यालुजहरूलाई मैले यहाँ सेलेक्ट गरेँ, के अरे सेलेक्सन गरेँ, त्यसलाई स्याम्पल मार्क्स भने। यो तल सेलेक्सन गरेका सम्पूर्ण भ्यालुहरू यहाँ छन्। अब मैले पपुलेसनकै मार्क्सको पनि एभरेज निकाल्छु। यी मिन अफ द पपुलेसन म्यू निकालेँ मैले। त्यो भनेको माथिको सबैलाई एड गरेर 20 ले डिभाइड गर्दाखेरि त्यसको भ्यालु 61.05 आएछ। अनि माथिको सबै मलाई झन्झटिलो लागेर मैले यहाँबाट स्याम्पल पनि लिएको थिएँ। स्याम्पलका भ्यालुहरूलाई जोडेर निकाल्दाखेरि मिन अफ स्याम्पल मार्क्स भनेको यक्स बार हो। यक्स बार निकाल्दाखेरि 58.125 आयो। ल हेर्नुहोस् त, 20 जना विद्यार्थीहरूको मार्क्स चाहिँ एभरेज भ्यालु चाहिँ 61.05 आएको थियो भने स्याम्पलको मिन भ्यालु चाहिँ 58.125 आयो। यहाँले देखिरहनु भएको छ। माथिको पपुलेसनबाटै केही स्याम्पलहरूलाई यहाँ लिँदाखेरि स्याम्पल युज गर्दाखेरिको भ्यालु चाहिँ कम आइदियो हो। यो 61.05 लाई हामी एक्चुअल भ्यालु अफ द पपुलेसन भन्छौँ। यसलाई हामी ट्रु भ्यालु पनि भन्छौँ। र यो यक्स बारको भ्यालु 58.125 आएको छ। यसलाई हामी स्ट्याटिस्टिक वा एप्रोक्सिमेटेड भ्यालु वा इस्टिमेटेड भ्यालु भनेर भन्छौँ। अब हाम्रो इन्टेन्सन के थियो? 61.05 निकाल्ने थियो। यो त 20 वटाको परीक्षण गर्नको लागि, स्ट्याटिस्टिकल इरर बुझाउनको लागि पो मैले त 20 वटा जोडेर 20 ले 20 ले भाग गरेर मलाई के अप्ठ्यारो भएर त्यति त गरेँ। तर हाम्रो पपुलेसनमा हजारौँ नम्बरहरू भयो भने सबै नम्बरमा हामी क्यालकुलेट गर्न सक्दैनौँ। र जहिले पनि ओभरअल हामीले भन्न खोजेको के हो भने यो 61.05 जस्तो नम्बरलाई चाहिँ निकाल्नुपर्ने हाम्रो इन्टेन्सन हुन्छ जहिले पनि। तर पपुलेसनको भ्यालु साइज लार्ज भइदियो भने त्यतिखेर हामी टोटल पपुलेसनमा हामी कन्डक्ट गर्न सक्दैनौँ, रिसर्चलाई, एक्सपेरिमेन्टलाई कन्डक्ट गर्न सक्दैनौँ। तसर्थ हामीले यो 61.05 जस्तो मार्क्सलाई इस्टिमेट गर्नको लागि यो 58.125 जस्तो मार्क्स युज गर्छौँ हामी। अब के भनिदिन्छौँ, लगभग 58 आयो। अब हामीलाई यो 61.05 भन्ने मार्क्स त थाहा हुन्न, तर स्याम्पलको लिएर गर्दाखेरि 58.125 आयो भने अब हामी के भन्छौँ, पपुलेसनको मिन पनि 58.125 रहेछ भनेर भनिदिन्छौँ हामी। हाम्रो एजुम्सन त्यस्तो हुन्छ, जुन चाहिँ एकदमै ट्रु हुन्छ, एक्ज्याक्टली मिल्छ भन्ने छैन। त्यही नमिलेको कारणले यहाँ पनि हाम्रो इरर आयो नि त। डिफरेन्स कति रहेछ ल हेर्नुहोस् त। यहाँ अब डिफरेन्स, वाट इज इरर? अब चाहिँ डिफाइन गऱ्यौँ हामीले म्याथमेटिकल्ली। यसको डेफिनेसन यस्तो छ, लेट द पपुलेसन प्यारामिटरलाई चाहिँ थीटा भनौँ, स्याम्पलको स्ट्याटिस्टिकलाई चाहिँ थीटा नट भन्यौँ हामीले। भने इररलाई ईले एक्सप्रेस गर्ने हो भने ई भनेको के हुन्छ त? एब्सोल्युट भ्यालु थीटा माइनस थीटा नट हुनु पर्यो, अर्थात् थीटा 0 माइनस थीटा नट थीटा हुनु पर्यो। यो एब्सोल्युट भ्यालुमा यो टर्म अगाडि पछाडिबाट केही फरक पर्दैन। यहाँले बुझिरहनु भएको छ हो। यो चाहिँ इररको सामान्य इरर निकाल्ने फर्मुला हो। त्यो भनेको प्यारामिटर र स्ट्याटिस्टिकको डिफरेन्स निकाले हो, त्यो नै इरर हो। र हाम्रो माथिको एक्जाम्पलमा के थियो? म्यू माइनस एक्स बार भन्ने आयो। यो थीटाको रोलमा हाम्रो यहाँ म्यू आयो, अनि यो थीटा 0 को रोलमा हाम्रो एक्स बार आयो। तसर्थ माथिको भ्यालु सब्स्टिट्युट गर्दाखेरि इरर कति आयो त? 2.925 हो। यो चाहिँ इरर हो। यसैलाई हामी इरर भन्छौँ। र इन्फरेन्सियल स्ट्याटिस्टिक्समा हामीले पढेको यो स्याम्पलिङ थ्योरीमाबाट अगाडि बढिसकेपछि जुनसुकैमा, चाहे त्यो इस्टिमेसन होस् चाहे त्यो हाइपोथेसिस होस्, जहाँ इररको विशेष भूमिका हुन्छ, विशेष रोल प्ले गरिरहेको हुन्छ यो इररले, र हामीले
त्यही इरर एनालाइसिस सँगसँग सम्बन्धित भएर हामी हाम्रा कोर्सहरूलाई अगाडि पनि बढाउनेछौँ विषयवस्तुहरूलाई। अहिलेसम्म मैले यहाँहरूलाई प्यारामिटर भनेको के हो, स्याम्पल भनेको के हो, अनि प्यारामिटरको लाई कस्ता कस्ता भ्यालुहरूलाई हामी पपुलेसनबाट लिन्छौँ, ती प्यारामिटर कस्ता कस्ता भ्यालुहरू आउँछन् जुन चाहिँ स्याम्पलबाट आउँछन् त्यसलाई हामी स्ट्याटिस्टिक, अनि त्यो दुईटाको बिचमा यदि समानता आयो भने असाध्यै राम्रो हो भन्छौँ, डिफरेन्स 0 आइदिन्छ। तर ती दुईटाको बिचमा समानता छैन भने अर्थात् पपुलेसन प्यारामिटर र स्याम्पलको स्ट्याटिस्टिक चाहिँ इक्वल आइदिएन भने ती दुईटा मध्ये कुनै एउटा ठुलो एउटा सानो त भइहाल्छ। ठुलोबाट सानो घटाएर हेर्नुहोस्, ग्याप हेर्नुहोस्, त्यसैलाई हामी स्ट्याटिस्टिकल इरर भन्छौँ। र यहाँसम्म चाहिँ यहाँलाई मैले स्ट्याटिस्टिकल इररको बारेमा पनि सामान्य जानकारी गराउने प्रयास गरेँ। यहाँहरू कन्फ्युजनमा हुनुहुन्न भन्ने मलाई लाग्छ। धेरै गाह्रो टपिकमा चाहिँ हामी छैनौँ। के छ साथीहरू, अगाडि बढौँ? ओके सर। हस्, र अब स्ट्याटिस्टिकल इररको बारेमा त हामीले पढ्यौँ नि भर्खरै। हेर्नुहोस् त, स्ट्याटिस्टिकल इररमा पढ्यौँ। अब हाम्रो क्वेसन हुन्छ, यस्ता खालका स्ट्याटिस्टिकल इरर आउनुको कारण के हो? क्वेसन, हाम्रो सिक्वेन्स प्याटर्न, हाम्रो कन्टेन्टको प्याटर्न एकदम अगाडि बढिरहेछ, क्रमशः सिक्वेन्सली अगाडि बढेको छ। हामीले पपुलेसनको प्यारामिटर र स्ट्याटिस्टिकलाई हामीले डिफ्रेन्सिएट गऱ्यौँ, डिस्क्रिमिनेसन के हो ती दुईटाको बिचमा हेऱ्यौँ, स्ट्याटिस्टिकल इरर पनि आयो भनेपछि हामीले इरर आउने गरी स्याम्पल लियौँ, इरर नआउने गरी स्याम्पल किन लिएनौँ, हाम्रो स्याम्पलमा कस्ता कस्ता इरर आए, अर्थात् इरर कसरी आउँदो रहेछ भनेर स्ट्याटिस्टिकल इररको बारेमा हामीले डिफाइन गरिसकेपछि ती इररहरू आउनको प्रमुख कारण चाहिँ के त? के कारणले आउँछ भन्दा देयर आर टू टाइप्स अफ सोर्सेस अफ इरर। टाइप्स अफ इरर त भइहाल्यो। त्यो टाइप चाहिँ के हो त? स्याम्पलिङ इरर, अर्को चाहिँ नन स्याम्पलिङ इरर भन्ने डिफाइन गर्छौँ हामी। एउटा स्याम्पलिङ, अर्को चाहिँ नन स्याम्पलिङ। यहाँहरूले देखिरहनु भएको छ स्याम्पलिङ टाइप र नन स्याम्पलिङ टाइप। अब स्याम्पलिङ भने के त भन्दा यहाँ भन्छ दोज इरर्स आर सेड टु बी स्याम्पलिङ इरर्स व्हिच आर कज्ड बाई द एक्ट अफ टेकिङ स्याम्पल भन्यो। स्याम्पल लिँदाखेरि स्याम्पलकै कारणले रेज हुने इररहरू स्याम्पलिङ इरर हुन् भने स्याम्पल भन्दा बाहेक अरू कारणले रेज भएर आउने इररहरू चाहिँ नन स्याम्पलिङ इरर हुन्। नामै क्लियर छ, नामै काफी छ। स्याम्पलिङ इरर स्याम्पलको कारणले आउने, नन स्याम्पलिङ इरर स्याम्पलको कारणभन्दा अन्य कारणले आउने भने दोज इरर आर सेड टु बी नन स्याम्पलिङ इरर व्हिच आर नट कज्ड बाई द सिलेक्सन अफ अ स्याम्पल भन्यो। त्यो चाहिँ अरू कारणले आउँछ भने स्याम्पलिङ इरर के कारणले आउँछ त? स्याम्पलिङ इरर आउनको कारण के हो? हेर्नुहोस् त, स्याम्पलिङ इरर भनेको स्याम्पलको कारणले आउने भनिसक्यो हामीले। यहाँ भनिएको छ फल्टी सिलेक्सन अफ स्याम्पल। हामीले स्याम्पल ड्र गर्दा नै गलत तरिकाले चुज गरेका छौँ भने त्यहाँ स्याम्पलिङ इरर आउँछ। अर्थात् हामीले टोटल पपुलेसनको ओभरअल रिफ्लेक्सन आउने गरी स्याम्पल ड्र गर्न सकेनौँ, असाध्यै सानो स्याम्पल लियौँ भने हामीले अनि स्याम्पल लिँदाखेरि पनि उपयुक्त तरिकाले अगाडि हामीले पढेका विभिन्न स्याम्पल लिने तरिकाहरूलाई नअपनाइकन त्यत्तिकै स्याम्पल लिँदा गलत तरिकाले स्याम्पल लिएर आएको इररलाई हामी स्याम्पलिङ इरर भन्छौँ। अर्को फल्टी डिमार्केसन अफ स्याम्पल। फल्टी डिमार्केसन अफ स्याम्पल भन्नाको तात्पर्य कति पपुलेसनका लागि कति स्याम्पल लिँदा ठिक होला, त्यो स्याम्पलको साइज मेन्टेन गर्न नसक्नको कारणले पनि हामीलाई इरर आउने काम गर्छ भन्ने कुरा भयो। जस्तै 1000 जनाकोमा रिसर्च गर्नु पर्यो भने हामीले 4 जना 2 जना मान्छे लिएर त भएन नि, त्यो त धेरै कम हो नि। तसर्थ इन जनरल यसको जति पपुलेसन छ त्यसको 20 देखि 30 को बीचमा पर्ने गरी 20 देखि 30% को बीचमा पर्ने गरी स्याम्पल लियो भने त्यो स्याम्पलको राम्रो डिमार्केसन छ भन्न पाइन्छ। तसर्थ स्याम्पल साइजलाई फिक्स गर्न नसक्नको कारणले पनि इरर आउँछ, त्यसलाई पनि हामी स्याम्पलिङ इरर नै भन्ने काम गर्छौँ। त्यस्तै इम्प्रोपर चोइस अफ स्ट्याटिस्टिक भन्यो।
इम्प्रोपर चोइस अफ स्ट्याटिस्टिक भन्यो। जस्तै एमबीएस पढ्ने तपाईहरुको रिजल्टको कुनै रिजल्टको एनालाइसिस गर्नुपर्दा मैले सजिलोको लागि चाहिँ मिनको प्रयोग गर्छु, सजिलोको लागि मैले मिन युज गर्छु, त सजिलो भयो। तर सबैभन्दा राम्रो एनालाइसिस त केबाट हुन्थ्यो? स्ट्यान्डर्ड डेभिएसनको एनालाइसिसबाट हुन्थ्यो नि। अब सबैभन्दा राम्रो स्ट्यान्डर्ड डेभिएसनले गर्दा हुन्छ भन्ने कुरा छोडेर म सजिलो मिनतिर लागेँ भने द्याट इज इम्प्रोपर चोइस अफ स्ट्याटिस्टिक हो। सजिलोमा लागेँ, जसले बेस्ट गर्छ त्यो लागिन म। तसर्थ इम्प्रोपर चोइस अफ स्ट्याटिस्टिकको भ्यालु गर्दाखेरि हामी त्रुटि गर्न सक्छौँ। त्यसबाट रेज हुने यसलाई पनि हामी स्याम्पलिङ एरर भन्छौँ। अर्को छ इम्प्रोपर स्याम्पलिङ डिजाइन। स्याम्पलिङ टेस्टहरु प्रोबेबिलिटी नन प्रोबेबिलिटी अध्ययन गर्यौं। अति सम्पूर्ण स्याम्पल डिजाइनहरुको बारेमा, स्याम्पलिङ साइजहरुको बारेमा, स्याम्पल लिने टेक्निकहरुको बारेमा हामीले गलत तरिकाले, नसुहाउँदो तरिकाले फल्ट गर्दै गर्दै निक्लेका छौं भने त्यतिखेर पनि आउँछ स्याम्पलिङ। त्यसैगरी स्याम्पलको साइज लिँदाखेरि, स्याम्पल छान्ने तरिकाबाट जे कुरा छन् ती सबै स्याम्पलको थ्रुबाट, स्याम्पलकै कारणले, स्याम्पल लिएकै कारणले आए भने चाहिँ हामी इम्प्रोपर स्याम्पलिङ डिजाइन, यहाँहरुको इम्प्रोपर साइज अफ स्याम्पल भन्छ, इम्प्रोपर साइज अफ स्याम्पल पनि। तसर्थ यो सम्पूर्ण इम्प्रोपर साइज भए पनि जे भए पनि सब्स्टिट्युसन अफ कन्भिनियन्ट युनिट अफ पपुलेसन भन्यो भने कहिलेकाहीँ चाहिँ हामी सजिलो डाटा जोसबाट आउँछ त्यही व्यक्तिलाई फ्याक्टर राख्ने काम गर्ने, थप्ने काम गर्ने गर्छौँ। त्यो पनि स्याम्पलको कारणले गर्दा हुने भयो। तसर्थ इरर रेज हुने दुईवटा मध्ये स्याम्पलिङ इरर र नन स्याम्पलिङ इरर मध्ये स्याम्पलिङ इरर के कारणले आउँछ भन्ने कुरा मैले यहाँहरूलाई यो ब्लकबाट प्रश्न पार्ने प्रयास गरेको हुँ। यहाँले सरलाई हेर्नुभयो भने, सोच्नुभयो भने त्यति गाह्रो टपिक हामीमा छैनौँ। त्यसैगरी नन स्याम्पलिङ चाहिँ के हो त? नन स्याम्पलिङ इरर भने कस्तो त भन्दा कहिलेकाहीँ पपुलेसन स्पेसिफिकेसन इरर भन्छ। कहिलेकाहीँ रिसर्चरलाई के थाहा हुँदैन भने मैले कति पपुलेसनमा रिसर्च गरिरहेको छु, कुन मेरो पपुलेसनको दायरा कति, डिलिमिटेसन के हो भन्ने कुरा त्यो फिक्स गरेर वेल डिफाइन गरे हुँदैन। वेल डिफाइन गरेन भने कति पपुलेसनबाट कति स्याम्पल लिने कुरा थाहा हुँदैन। स्याम्पल लिने साइजकै बारेमा थाहा भएन भने अब त्यहाँ के हुन्छ? इरर रेज हुन्छ। त्यो चाहिँ स्याम्पल सिलेक्सन गरेको कारणले भन्दा पनि पपुलेसन स्पेसिफाई नभएको कारणले गर्दा आउने हुनाले त्यसलाई हामी पपुलेसन स्पेसिफिकेसन इरर भन्छौँ। टेक्नोलोजीहरु, मेथोडोलोजीहरु कुरालाई उदाहरण गर्ने काम के हामीले त्यसले भेरिफाई गर्ने सम्पूर्ण हामी नन स्याम्पलिङ गर्छौँ। त्यसपछि रेस्पोन्स र नन रेस्पोन्स भन्छ है, इरर कसरी आउँछ भन्ने कुरा। हामीले छानेको स्याम्पलमा केही क्लाइन्टहरु यस्ता रहेछन् जो चाहिँ आवश्यकताभन्दा बढी बोलिदिन्छ, चाहिने नचाहिने उत्तर दिन्छ क्या। लिमिट मात्रामा सोधेका क्वेसनको जिस्ट उत्तर दिनुपर्ने ठाउँमा जथाभावी तथा नाम अब बोले गर्छ कि यस्तो उस्तो चाहिने भन्दा आउट अफ ट्र्याक गरेर पनि उसले ओभर रेस्पोन्स गरिदिन्छ। एक प्रकारका त्यस्ता हुन्छन्। अर्का प्रकारका चाहिँ फेरि जति बोलाए पनि नबोल्ने, उत्तर दिँदाखेरि नि हो होइन भने होइन, त्यस्तै खालका टाइपका पर्छन् के, जसले लाज मानेका कारणले हुन सक्छ, बोल्न अलिकति आफ्नै इन्ट्रिन्सिक स्वभावका व्यक्तिहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरू चाहिँ सकेसम्म अरूसँग नखुल्ने, त्यस्ता अरूसँग नखुल्नेले डाटा दिँदैनन्, डाटा लुकाइदिन्छ। अब जुन स्रोतबाट म रिसर्च गरेर चाहिँ डाटा नै आयो भने के हुन्छ? अब इरर रेस्पोन्डेन्टको कारणले रेज हुने इरर भएको कारणले यसलाई हामी सेक्टरको सेक्टर हामी कभरेज इरर, टोटल पपुलेसनको बाट डाटा कलेक्सन गर्दा क्लाइन्टबाट हामीले डाटा लियौँ, हामीले सोच्यौँ बाट आउने चाहिँ कभरेज इरर हो भने कम्पाइलिङ इरर, त्यसलाई सिन्थेसाइज गर्ने, एनालाइसिस गर्ने, कन्क्लुजनमा इन्टरप्रेट गर्ने, अर्थ डाटाहरूलाई युनिफर्म कोड राख्दै त्यसलाई मिनिङ जेनेरेट गर्ने, डिफाइन गर्ने, यी सम्पूर्ण कारण कम्पाइलिङबाट पनि इरर आउँछ। एक्जाम्पलको कारणले नभएर कम्पाइलिङ कारणले आउँछ, त्यसलाई हामी नन स्याम्पलिङ राख्न सक्छौँ। पब्लिकेसन इरर चाहिँ, पब्लिकेसन भने चाहिँ अब टाइप गर्दाखेरि गलत टाइप गर्दै बेला बर्ले भन्ने टाइप गरौँ प्रिन्ट दिने हो, हामी चाहिँ के कहिले टाइप गर्ने जे हेर्दाखेरि लुकाउनलाई यसले मिस्टेक गरेछ हो। कलेक्सन गरेर बुकलेट बनाउँदाखेरि त्यसलाई गर्नुभन्दा भेरिफाई हुन सक्छ, भेरिफाई हुन सक्दाखेरि पर्ने गरिएका मिस्टेकहरू, टाइपिङ मिस्टेकहरू, गलत डाटा लिने, गलत नम्बर टाइप गर्ने, झुकेर हुन्छ त्यस्ता सबै कुराहरू हो। त्यसरी आउने इरर हामी पब्लिकेसन इरर भन्छौँ। त्यो इररलाई हामी नन स्याम्पलिङ इरर भन्छौँ भने अर्को भेरियस ह्युमन इरर्स भनेको छ। यो चाहिँ धेरै नै एस्पेक्ट्सहरू छन् जसले रिसर्चरलाई प्रभाव पारेको हुन्छ, रिसर्चलाई प्रभाव पारेको हुन्छ।
जुन चाहिँ स्याम्पलसँग अरू बाहिरी दिन्छ भेरिएबल गरिदिन्छ पहिलाको चाहिँ भन्दा कस्तो कार्य यो नन स्याम्पलिङ डिपेन्ड गर्छ किन के कुराहरु चाहिँ कुराहरु चाहिँ राख्न सक्नुहुन्छ है बुझ्नु कुरा हामीले स्याम्पल राम्रो कम्युनिकेसनको रिफ्लेक्सन भने त्यतिखेर हामीले तर कुनै केस भनेको दुर्लभ केस यसपछि केही न केही त हैन यो हुन्छ तर हाम्रो सबैको बच्चालाई गर्न सक्दैन चाहिँ इरलै न किनभने हामीले लाग्छ अरू के छ भने भन्नु